पनि राम्रो हुन्छ यहाँको। हामी चाहिँ पुरा यहाँ फोटोसुट गर्नलाई पनि एकदम बेस्ट छ। यो भाइको सब्सक्राइब गरेको साथीहरूले मेरो भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। आनन्द आउँछ हेर्नुहोस्। पहिला पनि आएको, अहिले पनि हामीलाई चाहिँ मलाई चाहिँ के छ भने एक्सपिरियन्स छ कि यहाँको हेलो नमस्ते गाइज, वेलकम ब्याक टु न्यू ब्लग। कि आज नयाँ नयाँ देखेँ क्या चस्मा लाग्यो होइन। अनि सो आज चाहिँ हामी अब जाँदैछौँ, जाँदा भन्दैन होइन, सुरुमा चाहिँ हामी कहाँ छौँ भन्दाखेरि टक्क रवि सरको घरमा पिपरा देख्न सक्नुहुन्छ। अनि आज हामी जाँदैछौँ लुम्बिनी। चिनिएन क्या? चिनियो? ठिक छ त्यसो भए गुरु म रवि सर भएर अनि प्लस हाम्रो बुद्ध दिवी स्कुलको डान्स लिएर उहाँ चाहिँ किन भन्दा चाहिँ होइन, चाइनिजहरू आउँदैछन्, चाइनाबाट चाइनिजहरू आउँदैछन् अनि हामी नेपालीहरू चाहिँ हाम्रो कल्चरहरू देखाउनुको लागि अनि केही त बोल्न दिए भन्थ्यो नि यार। अनि हामीले चाहिँ हाम्रो त्यो चाइनिजहरूलाई हाम्रो कल्चरहरू देखाउनुको लागि हामी हाम्रो यो नेपालभरिबाट भन्दा नि कुनै लुम्बिनी जे भन् जिल्लाबाटै क्या होइन, एउटा एरियाबाट तिनवटा स्कुल मात्र पाउने रहेछ अनि हाम्रो बुद्ध देवी स्कुल पनि परेको थियो र त्यहाँबाट हामी जाँदैछौँ आज। अनि हामी रवि सरको रुममा आएको, फेरि यहाँबाट हामी सरल यता जान्छौँ अनि उहाँ गुरुहरूसँग पुगेपछि टक्क हामी चार नम्बरदेखि आएर चार नम्बर भन्यो कि पिपर भन्नु, पिपर भन्नु त हामी गएको त खासमा चार नम्बर पर्छ, त्यो चार नम्बर भन्छु। पिपरदेखि आएर ठक्कै हाम्रो बुद्धदीपको हलमा यहाँ जानको लागि रेडी हुँदै हुन्छ। यता मेकअपहरू गर्दै हाम्रो गुरुले नै आउँछ कि पुरै त पुरै रेडी भएको हुन्छ। रवि सर केही जाओस् न, थोरै थोरै गइदिनु हो, थोरै जाओस् न, थोरै थोरै कहाँ जाने भनेको, जाओस् भने के यहाँ जाओस् भनेको। ल अब आज हामी यहाँ ट्याकको अब मेरो मित्रहरूलाई भेट्न जाँदैछु, चाइनिज मित्रहरूलाई है। सेम सेम कस्तो लाग्छ र होइन। अरू चाहिँ हामी यहाँ ट्याकको तयारी गर्दैछौँ, कौडा नाचको तयारी हुँदैछ, हाम्रो दिदी चाहिँ एक्साइटेड भएर हिँडिराख्नु हुन्छ है। अरू म्यामले चाहिँ त्यहाँ ट्याक हजुर यसै नै भन्यो हो, म्यामले चाहिँ त्यहाँ बनाइदिए हुनुहुन्छ लिपस्टिक पाउडर लगायत के भन्छ अरे यसलाई टुप्पी बनाइदिँदै हुनुहुन्छ त्यहाँ तिनीहरूको लिल बुद्धा। अरू चाहिँ झकास त्यही नै गुरु हजुर के भन्नुहुन्छ कि कहिले केही भन्नुहुन्न गुरुले काम गरिदिनुहुन्छ गुरुले अब त्यही नै हो। अनि यहाँ एकछिनमा एकछिन टाइम लाग्छ होला हामीहरूलाई, रेडी भएर हामी सबैजना भएर गाडीमा, त्यही गाडी हो त्यहीमै भएर हामी जाँदैछौँ लुम्बिनी। अब हामी जानको लागि तर्खरमा छौँ सबैजना, गुरुले गुरुले सामान प्याक गरिदिनु हुन्छ भने सबैजना रेडी पनि भइसक्नु भयो। सुत्नु भएन क्या धेरै हजुर, त्यही भएर कस्तो अनिन्द्रा पनि हिँडेछ देखिनु भयो। यो मात्र छ यता, यो हराएर म यो प्याक गर्छु अनि त्यसपछि जानको लागि त्यही हिँड्नुपर्ने होला राइट। बिहान छ बजी उठ्यो पछिको, अहिले कति 9-8 बजिसक्यो होला सायद बल्ल, अनि अब चाहिँ हामी बल्ल जाने टाइम आइसक्यो, हामी जाने गाडी बुद्धिको यो
यो गाडी म्याम भित्र गए पछि बस्नु पर्ने हुन्छ कस्तो सर भन्ने ल सुदाम यस्तै ओए एक ठुलो यो 15 हो मलाई राम्रो आउनु पर्यो म राम्रो आउनु पर्यो राम्रो आएछ कि नि भएको राम्रो आउँछ अनि रवि सर चाहिँ उता एउटा दिदीलाई छोड्नु जानु भयो रवि सर आउनुहुन्छ अनि म्याम सरहरू आउनुहुन्छ त्यसपछि हामी निक्लिन्छौँ त ओहो यानु के राम्रो हुनुभयो आज त कतिर मेकअप गरेको थियो ल अनि हामी अब यहाँ बाँक्ने एकछिनमा सायद म अब कतिर धुवा यार अब हामी यहाँबाट एकछिन निक्लिन्छौँ होला अनि बिहान 6 बजी उठेको 6 बजी भन्दा 5 बजी उठेको 5 बजी उठेर चाहिँ यताउता गर्दा गर्दा यति छु अनि अब चाहिँ हामी निक्लिन्छ अनि त्यसपछि फेरि भेट्छ टाइममा चाहिँ खाना खानुपर्छ मैले हिजो डेमा चाहिँ नास्ता खाएन अनि किन खानु हो त अनि ए त्यस्तो चाहिँ नभन्नु है क्यान्टिन बिचरा त्यस्तो भन्ने होइन खान्छु नि क्यान्टिनको पनि खान्छु म एकदम सिरियस भयो हिजो चाहिँ दिने पनि खाएको थिएँ नि एक दुई चम्मच जस्तो अलिअलि खाइदिए चाउमिन एक दुई चम्मच मात्र एक दुई चम्मच कहाँ फेरि डोल्ला त्यही भएर चाहिँ मिठो भनिदिनु कि मिठो लागेन अब मलाई होला नि मिठो नलागेको अनि साँझको टाइममा नि पुरा माछा मासु दुधहरू के खाए जस्तो फिल गराइरहेको छ क्या त पेट दुखेर तर खानु भएन साँझ त्यसरी खाएको होइन ए साउन्ड बान्नु भयो होला पहिला के हुन्छ भन्दाखेरि अब पहिला उहाँले चाहिँ पहिला के हुन्थ्यो भने मान्छेहरूले चाहिँ खाना नखाइकन मान्थ्यो भने आज भोलि चाहिँ माछा मासु स्याम एकदम राम्रो तपाईँ लिन बिर्स्यो गिलास लिन बिर्स्यो एकदम राम्रो माथि केटा म एकदम केयरलेस छैन म ऊ हेर्न मन छ भर्खर छोडेर आएँ बहिनीलाई अनि आउँदा आउँदा धन्य लोटिन कति लामो गाडी के त्यहाँ यति लामो थियो अघि लगेको थिएँ तँ होला तर त्यसमा बिजुलीको बिजुलीबाट चल्ने ट्रेन सिट मात्र ल अब हामी यस्तै हाँसी मजाक गर्दै हामी लुम्बिनीसम्म पुग्नेछौँ र उहाँ पनि गर्नेछन् के कसो सिद्धि हो नि जग्गा हामी चाहिँ बाबा लुम्बिनी भनेर गएको कहाँ आएछ भनेको त लुम्बिनी युनिभर्सिटी त कलेज रहेछ क्या अनि गएको अनि हेरि कोही नआएको यस्तै पानी परिराखेको थियो त्यो बेला पनि वर्कसप थियो कि त्यो पुरा सुनिल थापाहरू अनि के अरे अनुर के अरे त्यो के अरे के भूषाल अरे नामी आएन क्या फेरि ए त्यो बेलाको वर्कसपमा अनि गएको यस्तै पानी परिराखेको थियो गएको त कोही नै कि हामी त होइन छ क्या होइन क्या भनेको त लास्टमा चाहिँ लास्टमा पछि आयो कि प्रोग्राम लास्टमा किन भएको अरे सामान कस्तो सामान यो डु कपडा किन भएको राम्रो देखिरहेको छ के हो आज आज घरमा बुढी आउँछ क्या सानो उमेरमा कता जान्छ पनि भाइ सबै सन्डे कति जाला
यो अन्त हिरो पारा भनेको त आमा त सात रेस्टमा बस्दै गएर सही सही के भयो अहिले हामी हाम्रो लोकेसनमा आइपुग्यौँ अनि सबैजना झरिसक्नु भयो वाओ रवि सर चिन्नुभयो त चिन्नुभयो त यो भाइको सब्सक्राइब गरेको साथीहरूले मेरो भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला चाहिँ लिङ्क चाहिँ मैले राखिदिनेछु तलाई के गर्न सक्नुहुन्छ सब्सक्राइब गर्नु है सबैले गएर सपोर्ट गरिदिनु होइन बिस्तारै थिचिनु हुन्छ बिचरा फेरि मोबाइल फुटान फेरि केयर छ हामी बोक्नु आउँछ हजुरलाई लोकेसन एकदम राम्रो छ आनन्द आउँछ हेर्नुहोस् पहिला पनि आएको अहिले पनि हामीलाई त्यसो केही भनिदिनु नि त यहाँको बारेमा भित्र गइसकेपछि ऊ यहाँ गाडो बस्नुहुन्छ अनि हेरे हामी चाहिँ पुरा यहाँ फोटो सुट गर्न लाग्ने एकदम बेस्ट छ कतिजना राम्रो हुन्छ यहाँको भ्यू छ यहाँको देख्न सक्नुहुन्छ विश्वविद्यालयमा हलमा है अब कार्यक्रम भएको हामी चाहिँ यता बसेको हलमा भएको यता हलमा पहिला बसेको अब उहाँ पनि लुम्बिनी लुम्बिनी बौद्ध विश्वविद्यालय लोकेसन रहेको छ कहाँ रहेको छ मलाई थाहा भएन टक्क सबैजना तारिफ गरेको कि सर तारिफ गर्नु भएको कि ल हजुर सेम हुनुहुन्छ त सर हुनु पनि के सर सरहरू नाच्नु भिडियो लाइफ सबै खाँचो क्यामेरा क्यामेरा भिडियो चल्छ कस्तो राम्रो हो के बाबा कस्तो लाग्यो अलि चर्को बोल्नु न राम्रो हजुर बिहा गर के राम्रो छ गाइस अब चाहिँ हाम्रो स्वागत हुँदैछ ल यहाँ भव्य एन्ट्री भयो है त हाम्रो भव्य एन्ट्री भइसक्यो स्वागत हुनु नि एकदम राम्रो भव्य स्वागत रहेछ नेपाली ल्यायो र होइन होइन यहाँ त्यही गरौँ रहेछ कि त्यही गरौँ रहेछ त्यही गरौँ रहेछ
请大家轻声落座。你不要 be study 我是第六了。